आज म परमेश्वरको महान योजना, द ग्रान्ड डिजाइन भन्छ है, महान योजना, त्यो भव्य योजना मानिस जातिको लागि के छ यसबारे चर्चा गर्न गइरहेको छु। र यसलाई चाहिँ मैले दुलही, द ब्राइड भनेर लेबल गरेको छु है। र दुलही भनेको चाहिँ के हो? हामी सधैँ भन्छ हामी प्रभुको दुलही, हामी प्रभुको दुलही। र यो दुलही भन्ने कुरा हामीले मजाले बुझेको छौँ कि छैनौँ है, मलाई थाहा छैन। त कतिजनाले बुझ्नु भएको होला दुलही, ब्राइड अफ क्राइस्ट। ब्राइडको जय कतिको हुनुपर्छ? दुलहीको हर्ष हो नि त हाम्रो हर्ष चाहिँ। र दुलही हुँदाखेरि अब विवाहको कुरा आयो। र विवाहको कुरा आउँदा चाहिँ अब कुन कुराहरू सबैभन्दा पहिलो गरिन्छ? विवाहको जब कुराहरू सुरु हुन्छ तब परिवारहरूदेखि सुरु हुन्छ नि है। कुन परिवारको है, अब दुल्हा दुलही कुन चाहिँ परिवारदेखि सुरु हुन्छ जहिले पनि विवाहको कुरा। कहाँको हो यो मान्छे है, कुन भाषा बोल्छ, कुन जग्गाको हो, है उसको परिवार हेर्छ र ब्लड लाइन हेरेको हो नि त। र जब हामी दुलही हुँदैछौँ, हामीलाई हाम्रो दुलहा कहाँको हुनुहुन्छ हामीले कहिले गौर गरेको छ यो कुरालाई? प्रभु येशू ख्रीष्ट यहुदी हुनुहुन्थ्यो, जुइश हुनुहुन्थ्यो। र जब उहाँले हामीसँग विवाह गर्नुहुँदैछ, उहाँले एउटा इजरायली कस्टम अनुसार विवाह गर्नुहुँदैछ। यो कुराहरू तपाईँहरूलाई थाहा छ यो कुरा कि उहाँले हामीलाई चाहिँ इजरायली कस्टम साथ विवाह गर्नुहुँदैछ। र इजरायली कस्टमको विवाहलाई म अलिकति आज तपाईँहरूलाई बताउँछु। त्यसमा चाहिँ 3टा एकदमै भिन्नै अलग भागहरू हुने गर्थ्यो। म चाहिँ एकदमै एन्शियन्ट, एकदमै प्राचीन कालको इजरायल, उत्पत्तिको समयको इजरायल, अब्राहमको समयको इजरायलको कुरा गर्दैछु। अहिले यो 3टै भागलाई अब जोडेर एकै तालमा एउटै क्रममा गरिहाल्ने गर्छन् अहिलेको मोडर्न इजरायलीहरूले। तर प्राचीन कालमा चाहिँ 3टा अलग्गै भिन्नै, जसमा समय लाग्थ्यो यो विवाहको यो 3टा भागहरूलाई पूरा गर्नु, यो भिन्नै भागहरू हुने गर्थ्यो। र यो भागहरू चाहिँ विवाहको भागहरू हो। र नयाँ करार चाहिँ विवाहको बारेमा लेखिएको हो। र हामीले अगर इजरायली विवाह बुझेको छैनौँ भने हामीले नयाँ करारको क्रमलाई नै बुझ्दैनौँ। र प्रभुको टाइमिङ, अपोइन्टेड टाइम्सहरूलाई बुझ्नु चाहिँ अति आवश्यक छ। र सबैभन्दा पहिले के हुन्छ भन्दा इजरायली विवाहमा चाहिँ पिताले दुलही तलास्नुहुन्छ, दुलही पिताले रोज्नुहुन्छ। यो गरिएको छ एन्शियन्ट प्राचीन इजरायलमा है। उत्पत्ति 24:1 जब अब्राहमले इसाकको लागि दुलही लिनु पठाएको छ, रेबेकालाई लिनु पठाएको छ है, उसको नोकरहरूलाई। र एउटा म्युचुअल कमिटमेन्ट, एउटा हातको कडा पठाएको छ है, ज्वेलरी दिएर एउटा कमिटमेन्ट, एउटा प्रतिबद्धतामा रेबेकालाई लिएर आएको छ। र यो दुलही चुन्ने काम चाहिँ पिताले गर्छ। यसलाई सिदुकिन भनिन्छ। यो सबसे पहिलो भाग हो, यसलाई सिदुकिन भनिन्छ। र पिताले चाहिँ दुलही चुन्नुहुन्छ। र यो दुलही चुन्नुलाई चाहिँ भनिन्छ अनुग्रह। पिताले अनुग्रह देखाइएको। र उत्पत्ति 24:1 पढ्नुहोस् र यूहन्ना 6:37 पढ्नुहोस्। त्यहाँ पिताले चुन्नु भएको कुरा प्रभु येशू ख्रीष्टले गर्नुभएको छ कि जसलाई पनि मेरो पिताले चुन्नुहुन्छ र मलाई दिनुहुन्छ र उसलाई चाहिँ म धिक्कार्ने छैन है। आई विल बाई नो मिन्स कास्ट हिम आउट भन्नुभएको छ नि है। र फर आई हेभ कम डाउन फ्रम हेभन नट टु डु माई ओन विल बट द विल अफ हिम हु सेन्ट मी। म चाहिँ स्वर्गबाट यस कारण आए कि मेरो पिताको इच्छा पूरा गर्न सकूं। र मेरो पिताको इच्छा यही नै हो कि जो पनि मेरो पिताले मलाई दिनुभयो तिनीहरूलाई चाहिँ म धिक्कार्ने छैन, तिनीहरूलाई चाहिँ म कास्ट आउट गर्ने छैन भन्नुभएको छ है। र मेरो पिताले मलाई दिनुभयो, यो चाहिँ सिद्धुकिन हो। यो चाहिँ विवाहको पहिलो, सबभन्दा पहिलो स्टेप हो, सबभन्दा पहिलो जुन गरिन्छ इभेन्ट त्यो हो। र पिताले चुन्नुहुन्छ। र यसलाई चाहिँ अनुग्रह भनिन्छ, ग्रेस।
र यो सिद्धुकिनको पनि दुईटा हिस्सा छ। फर्स्ट हिस्सामा यो ब्राइड चुनियो है, ऊ चाहिँ अब दुलही हुन लागि चुन्नु भयो पिताले, र अब तर उसलाई चुन्यो भन्दामै एउटा के अरे पशु जस्तो ठ्याक्कै ल्याएर विवाह गराउँदैन। त्यही प्राचीन इजरायलमा पनि दुलहीलाई जसलाई चुनेको छ दुलही हुनु उसलाई सोध्ने गर्थ्यो, र रेबेकालाई सोधेको छ उसको पिताले कि के तिमी जान चाहन्छौ उनीहरूसित भनेर। र जब अब्राहमको ती नोकरहरू त्यो पानी खाने जग्गामा पुगेको हुन्छ है त्यो धारामा, तब उसले प्रार्थना गरेको हुन्छ कि प्रभु मलाई चाहिँ जो दुलहीको लागि म आएको छु अब्राहमले पठाउनु भएको छ त्यो केटीलाई नै पठाइदिनुहोस्, र जसले सोध्छ कि तपाईँको क्यामलहरूलाई म तपाईँको उटहरूलाई पानी पिलाउँ भनेर जब जसले सोध्छ ऊ नै होस् प्रभु भनेर उसले प्रार्थना गरेको हुन्छ। र रेबेकाले आएर सोधेको छ, र उसले रेबेकालाई त्यो नाकको बालीहरू, त्यो हातको ब्याङ्गल्सहरू दिएको छ, चुराहरू, र त्यो गहनाहरू दिएर जब रेबेका आफ्नो घर जान्छ र उसको पिताले तर उसलाई फेरि पनि सोधेको छ कि के तिमी जान चाहन्छौ उनीहरूसँग, के तिमी अब्राहमको छोराको दुलही हुन तयार छौ भनेर। त्यसरी नै पवित्र आत्माले हामीलाई सोध्नुहुन्छ र हामीले आफ्नो मुखले स्वीकार गर्छौं कि हामी प्रभुको दुलही हुन तयार छौं। यो सिद्धुकिनको अर्को भाग हो जो एज अ क्रिस्चियन हामीले आफ्नो जीवनमा पनि गरेको हुन्छौं। पवित्र आत्माले हामीलाई सोध्नुहुन्छ र हामीले मुखले बोलेर प्रभु यीशु ख्रीष्टलाई अपनाएको हुन्छौं। जब हामी पहिलोपल्ट प्रभुलाई चिन्छौं र हामीले यो रिचुअल, यो प्रोसेस हामीले गर्छौं, यो सिद्धुकिन हो, यो प्रोसेस जो हामीले गर्छौं त्यो चाहिँ हामीलाई सोधिएको। मात्र त मुखले बोलेर ग्रहण गर्नुपर्छ भनेर कहीँ पनि लेखेको छैन, तर पनि यो किन गरिन्छ किनकि यो सिद्धुकिनको हिस्सा थियो र गराइन्थ्यो। प्राचीन इजरायल पलहरूको टाइमदेखि है, जब प्रभुको अपोस्टल्सहरू गए संसारमा तब किन यो गरायो। जब पवित्र आत्मा आयो है, प्रेरितमा तपाईहरूले पढ्नुहुन्छ, पवित्र आत्मा आएपछि मानिसहरूले जब पनि प्रभुलाई अपनायो, यो नै यसरी नै अपनाउने गर्छ, ब्याप्टिजम लेखिएको छ। तर मुखले बोलेर तिमीले एक्सेप्ट गर्नुपर्छ लेखेको छ, तर पनि हामी किन गर्छौं किनकि यो चाहिँ चलिआएको, उनीहरूले गरेको हो, किनकि यो सिद्धुकिनको हिस्सा हो। आफ्नो इच्छाले, स्वेच्छाले जब हामी प्रभुको प्रेममा बाँधिन जब हामी स्वीकार गर्छौं, यो कसैले कसैलाई कर लगाएर हुने चिज होइन, कसैले कसैलाई कर लाउने गर्दैन पनि। प्रभुले मानिस जातिलाई आफ्नो इन्ट्रोडक्सन, आफूलाई खुद चिनाउनुहुन्छ, पवित्र आत्माद्वारा चिनाउनुहुन्छ। हामी एक एकजनाले यो प्रोसेसको थ्रु गएको हुन्छौं जब प्रभुले आफैलाई चिनाउनुहुन्छ, र त्यो एउटा यति साह्रो पर्सनल इन्टिमेट प्रोसेस हो कि कसैले त्यो गर्न सक्दैन। कसै अर्को मान्छेले चाहिँ जबरजस्ती तिमीले प्रभु भनेर चिनाउन सक्दैन। खालि हामीले सुसमाचार सुनाउँछौं है, जब हामीले प्रभु पाउँछौं हामी यति साह्रो खुसी हुन्छौं कि हामीले सुसमाचार सुनाउँछौं प्रभु त साँचो हुनुहुँदो रहेछ भनेर। त्यो रियलाइजेसन, त्यो ज्ञान जब हामीले आउँछ त्यो हामीले बाँड्न चाहन्छौं, तर त्यसलाई चाहिँ मतलब कसैलाई त्यो भन्दामै कोही कन्भिन्स भएर प्रभुलाई अपनाएको हुँदैन। प्रभुले आफै नै त्यो मानिससँग बात गर्नुहुन्छ, आफै नै। त्यो एउटा इन्टिमेट प्रोसेस हो र हामीले आफ्नो मुखले नै प्रभुलाई, प्रभु त ट्रुथ हुनुहुँदो रहेछ, सत्य त प्रभु हुनुहुँदो रहेछ, जीवन त प्रभु हुनुहुँदो रहेछ, पितासम्म पुग्ने बाटो त प्रभु हुनुहुँदो रहेछ भनी हामीले प्रभुलाई अपनाउँछौं, आफ्नो मुखले स्वीकार गर्छौं। त्यहाँदेखि चाहिँ हामी अर्को प्रोसेसमा जान्छौं। त्यो प्रोसेसलाई चाहिँ मिक्वा भन्छ। मिक्वा भनेको चाहिँ पानीमा डुब्नु हो। यो मिक्वा भन्ने प्रोसेस चाहिँ दुल्हा र दुलहीले अलग अलग गर्छ। त्यसले गर्दा म्याथ्यु 3:13-17 प्रभुको ब्याप्टिजम भएको छ। प्रभु किन चाहिँ ब्याप्टिजम पानीमा इमर्स हुनु जरुरी भयो, किन चाहिँ प्रभु
प्रभुले ब्याप्टिजम लिनुभयो, प्रभु यीशु ख्रीष्टले ब्याप्टिजम लिनु के जरुरी छ भन्दा चाहिँ यो कारणले लिनुभएको। उहाँले के भन्नुभयो, अहिले यो जे हुनु छ त्यो हुनु देऊ भन्नुभयो, किनभने उहाँ दुल्हा भएर आउनु भएको। उहाँ त्यो ब्राइडल रिचुअल सेरेमनीको एउटा पाठ उहाँले गर्नुभएको, त्यसले गर्दा पानीमा इमर्स हुनुभयो। यसलाई मिक्वा भन्छ र दुल्हा र दुलहीले अलग अलग नै पानीमा इमर्स भएर दुल्हा र दुलही अलग अलग नै दे हेभ टु गो थ्रु, उनीहरूले गर्नुपर्छ। त्यसले गर्दा हामी ब्याप्टिजम हामीले गर्नुपर्छ, इमर्स हुनुपर्छ पानीमा भनेको कारण चाहिँ यो चाहिँ इजरायली विवाहको एउटा प्रक्रिया हो। पानीमा डुबेर बप्तिस्मा लिने। प्रभु पनि यर्दन नदीमा पानीमा डुब्नु भएको थियो। त्यसले गर्दा हामी पनि एज ब्राइड अफ क्राइस्ट, दुलही, प्रभुको दुलही हुन अघि त्यो मिक्वाबाट चाहिँ हामी पनि जानुपर्छ, त्यो पानीमा चाहिँ हामी पनि डुब्नुपर्छ, किनकि यो चाहिँ यसलाई चाहिँ मिक्वा भनिन्छ। यो चाहिँ विवाहको एउटा रसम हो जो गर्नुपर्छ है। र मत्ती 3:13-17 हेर्नुभयो भने प्रभु यो प्रोसेसमा जानु भएको हामी देख्छौँ। जन द ब्याप्टिस्टले उहाँलाई ब्याप्टिजम दिएको छ। अब यो सेरेमनी बादमा चाहिँ एउटा हुप्पा भन्ने क्यानोपी बनाएको हुन्छ है, 4 कुने एउटा घर जस्तै एउटा रेप्लिका बनाएको हुन्छ, जहाँ चाहिँ दुल्हा र दुलहीलाई हालिन्छ। त्यहाँ हालिन्छ। त्यो क्यानोपी भित्र जब दुल्हा र दुलही आउँछ, त्यो चाहिँ एउटा यस्तो गार्डनहरूमा बनाएको हुन्छ है, एउटा 4 खुट्टा टाँगेर। त्यो चाहिँ उनीहरूको घरलाई रिप्रेजेन्ट मात्रै गरेको। अहिले उनीहरू सँगै बसिहाल्दैन, यो एउटा सेरेमनीमा थियो। त्यहाँ चाहिँ दुल्हाले दुलहीलाई एउटा साइन अफ द कभेनेन्ट दिनुपर्छ, एउटा रिङ भए पनि, एउटा कोइन भए पनि, एउटा सिल दिनुपर्छ कभेनेन्टको। यो चाहिँ कभेनेन्ट अफ भाउजको एउटा सिल हो, त्यो प्रमिसको सिल दिनुपर्छ। र युजुअली अब कोइन्स दिन्थ्यो है उहिलेको जमानामा, या अहिले रिङ दिनु थालेको छ, पहिला कोइन्स दिन्थ्यो। र प्रभुले हामीलाई के दिनुभएको छ, र प्रभुले हामीलाई पवित्र आत्माद्वारा सिल गर्नुहुन्छ। यो चाहिँ करारको एउटा चिन्ह, हुप्पा सेरेमनीमा दिइने चिन्ह। ब्याप्टिजमको बादमा, मिक्वाको बादमा जुन चाहिँ चिन्ह दुल्हाले दुलहीलाई दिन्छ, त्यही चिन्ह चाहिँ पवित्र आत्माले हामीलाई प्रभुले सिल गर्नुहुन्छ। तब अब अर्को प्रोसेस, अर्को प्रक्रिया आउँछ, यसलाई एरोजन भन्छ। यो चाहिँ साइन्टिफिकेसन, आफूलाई पवित्रतामा दोहोऱ्याउने त्यो पिरियड हो। र उनीहरू अहिले साथमा बस्दैन, उनीहरूको विवाहलाई कन्सुमेट गर्दैन, दुल्हा चाहिँ फर्केर जानुपर्छ। त्यसले गर्दा यो पिरियडमा चाहिँ के हुन्छ भने दुल्हा दुलही अलग अलग नै हुन्छ, दुल्हा आफ्नो घरमा जान्छ, तर यो पिरियडलाई चाहिँ साइन्टिफिकेसन पिरियड भन्छ त्यो विवाहमा पनि। र सबसे कम्ती यसको अवधि 1 साल हुने गर्छ विवाहमा, इजरायली विवाहमा। र यो एरोजनको समयमा चाहिँ दुलहीले आफैलाई तयार गर्नुपर्ने हुन्छ। र यो चाहिँ पिरियड अफ साइन्टिफिकेसनै भन्छ यसलाई चाहिँ। र यो 1 वर्षको लागि चाहिँ यो सेरेमनी गरिराखेर चाहिँ उनीहरू अहिलेसम्म कन्जुमेट गरेको छैन म्यारेजलाई, उनीहरू पति पत्नी भइहालेको छैन जुन भन्छ। यो पिरियडमा चाहिँ एउटा आफ्नो घर ठिकठाक पार्नु चाहिँ बेहुला चाहिँ वापस जान्छ, आफ्नो फादरको घरमा वापस जान्छ कि उले दुलहीको लागि चाहिँ घर तयार गर्नु। अब दुलहीलाई लिएर आएपछि चाहिँ उसको लागि अलग कमरा तयार गर्नुपर्छ, उसको लागि अलग। तर त्यो तयार गर्न चाहिँ दुल्हा वापस जान्छ। र हामीलाई अलरेडी प्रभुले यूहन्ना 14:3 र 4 प्रभुले यो कुरा 2 र 3 या 3 र 4 प्रभुले यो कुरा बताउनु भएको छ कि म तिमीहरूको लागि घर तयार गर्न जाँदैछु। म पढ्न नै पर्यो। यूहन्ना 2 र 3 रहेछ, मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र? के तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। र प्रभुले भन्नुहुँदैछ कि प्रभु आउनुहुन्छ कि, किनकि हामीलाई त्यहाँ जाने बाटो थाहा छैन, प्रभु नै बाटो हुनुहुन्छ। र प्रभु आउनु हुँदैछ र हामीलाई साथमा लिएर जानु हुँदैछ, किनकि प्रभु दुल्हा हुनुहुन्छ। दुल्हाले त्यसो गर्ने गर्छ कि यो एरोजिनको समयमा चाहिँ दुल्हाले घर तयार पार्छ र आएर फेरि दुलहीलाई लिएर जाने गर्छ। र
यो चाहिँ एउटा इजरायली कस्टम हो, हाम्रो प्रभु यहुदी हो, द्याट अल्सो वी क्यानट फर्गेट। र जब हामी उहाँसँग विवाह हुँदैछौँ हामीले उहाँको कस्टमसँग नै विवाह गर्छौं। उहाँले आफ्नै कस्टममा विवाह गर्छ नि, एउटा कस्टम हुन्छ नि त विवाहको चाहिँ। र हुप्पा सेरेमनीको बादमा त्यो सिल दिइराखेर है, कोइन या रिङ दिइराखेर चाहिँ ब्राइड ग्रुम चाहिँ जान्छ वापस र त्यो घरहरू ठिकठाक पार्नु, सबै कुरा ठामठिम मिलाउनु लागि चाहिँ जान्छ। र त्यो टाइममा चाहिँ ब्राइडको चाहिँ काम के हुन्छ भने चाहिँ उसले चाहिँ आफ्नो वेडिङ गार्मेन्ट्स, ल्याम्प्सहरू रेडी गर्नुपर्ने हुन्छ। ब्राइड इज फोकस्ड अन अ पर्सनल प्रिपरेसन। त्यति बेला चाहिँ आफ्नो पर्सनल प्रिपरेसन गर्छ ब्राइडले चाहिँ, आफैलाई सुन्दरी बनाउनु, आफ्नै गार्मेन्ट, लुगा फाटा के लाने, अब ल्याम्प्स चाहिँ रेडी गर्छ। त्यति बेला चाहिँ किन ल्याम्प्स रेडी गर्छ भन्दा चाहिँ यो चाहिँ उहिले एकदम एन्शियन्ट इजरायली कस्टममा चाहिँ के हुन्थ्यो रहेछ भने चाहिँ 1 साल बाद आउँछ भनेर चाहिँ याद हुन्छ, तर कुन दिन आउँछ, कति बेला आउँछ चाहिँ याद हुँदैन थियो रहेछ। र अलिकति अब रमाइलो बनाउनु दुलाहरू चाहिँ युजुअली राति आउँथ्यो रहेछ सोफार बजाएर। अचानक राति आउँदा चाहिँ त्यो ल्याम्प्स चाहिँ रेडी हुनु पर्थ्यो रहेछ, हुन्छ नि, किनभने आउँछ अब 1 साल त बित्यो, अब आउनै आँट्यो भनेर त याद छ ब्राइडलाई, तर यो दिन आउँछ भनेर याद हुँदैन थियो रहेछ, रातिमा आउनु सक्थ्यो रहेछ। त्यसले गर्दा चाहिँ त्यो ल्याम्प्स पनि रेडी गर्थ्यो रहेछ है। त्यसले गर्दा हामीले मत्ती 25 को 1 देखि 11 मा हेर्यो भने 10 वटा भर्जिन्सको ल्याम्प्स रेडी गरेको देखेको छौं है। प्रभुले यो प्याराबल चाहिँ त्यो 10 भर्जिन्स चाहिँ ब्राइड हो। मैले त्यही कारण अस्तिकमा पनि भनेको छु, त्यो 10 भर्जिन्स चाहिँ प्रभुको ब्राइडहरू हो, जसले चाहिँ प्रभुलाई पर्खेको छ, उहाँ आउनु हुँदैछ हामीलाई लिनु भनेर पर्खिने ब्राइडहरू हो यिनीहरू। दुला आको त्यो चाहिँ सेरेमनी हो, कस्टम हो एउटा। र वेडिङ गार्मेन्ट्स ब्राइडले रेडी गर्नुपर्ने चाहिँ रेभलेसन, प्रकाशको पुस्तक 19 को 7 र 8 मा, अस्ति पनि मैले यो भर्सलाई भनेको छु है। र 7 र 8 मा के लेखेको छ, लेट अस बी ग्ल्याड एन्ड रिजॉइस एन्ड गिभ हिम ग्लोरी फर द म्यारेज अफ द ल्याम्ब हैज कम। त्यसको बादमा चाहिँ एक्चुअल म्यारेज सेरेमनी हुन्छ। त्यसले गर्दा भनेको एन्ड हिज वाइफ हेज मेड हरसेल्फ रेडी। र यो रेडी चाहिँ 1 year टाइम पाएको छ, एरोजिनको पिरियडमा चाहिँ रेडी गरेको छ। एन्ड टु हर इट वाज ग्रान्टेड टु बी एरेड इन फाइन लिनन, हेर्नुहोस् कपडाको कुरा गरेको छ, क्लिन एन्ड ब्राइट फर फाइन लिनन इज द राइटेस। र यो कपडा चाहिँ के हो भन्दा चाहिँ धार्मिक कामहरू हो भनेर यहाँ भनेको छ। त्यो धार्मिक कामहरूले चाहिँ त्यो साइन्टिफिकेसनको प्रोसेस भन्छ त्यसलाई। त्यो साइन्टिफिकेसनको प्रोसेस चाहिँ यो हो, जो चाहिँ हामी एज अ ब्राइड वी हेभ टु गो थ्रु, बिकज हाम्रो दुला आउनु हुँदैछ हामीलाई लिनु। र जब हामीले उहाँले हामीलाई सिल अफ द कभेनेन्ट दिनुभयो, तब हामीले उहाँले हाम्रो लागि ठाउँ बनाउन लागि जानु भएको छ नि त। अन्त एनी टाइम ही क्यान कम विथ द ब्लोइङ अफ द शोफर, ही विल कम है। दुरहीको ध्वनिसँग आउनुहुन्छ र राति पनि आउनु सक्नुहुन्छ। हाम्रो ल्याम्प्स पनि रेडी हुनु पर्यो, हाम्रो कपडा रेडी हुनु पर्यो। हाम्रो कपडा, हाम्रो ल्याम्प्स, हाम्रो ज्वेलरी चाहिँ के रहेछ, धार्मिकताको कामहरू रहेछ, जोसँग चाहिँ हामी तयार हुन्छौँ, स्याङ्क्टिफाई भएर बस्छौँ। र यो पिरियडमा अगर प्युरिफाई भएन, ब्राइडले चाहिँ अगर एडल्ट्री गर्यो कोही अर्को मान्छेसँग भने चाहिँ दुलहाले डिभोर्स सर्टिफिकेट दिनु सक्छ। यो टाइम डिभोर्स सर्टिफिकेट पनि दिनु सक्छ, छोडिदिनु सक्छ। यहुदीको म्यारेजको प्रोसेस हो यो। र यो ग्रान्ड डिजाइन गडको हाम्रो लाइफमा हामीलाई यो कभेनेन्ट भित्र हाल्नु भएको छ। त्यसले गर्दा यही प्रक्रियाहरूबाट चाहिँ हामी प्रभुको दुलही भएर चाहिँ गइरहेका छौँ, गरि नै रहेका छौँ। हामीले यहुदीको कस्टम मन पर्दा, तर हामी त्यो नै कस्टमबाट चाहिँ गइ नै रहेका छौँ। र धार्मिकताको कामहरू हामी रेडी हुने एरोजिन प्रोसेसमा छ हामी अहिले। र त्यसको बादमा हामी निश्चिन प्रोसेसमा पस्छौँ। निश्चिन प्रोसेसमा चाहिँ प्रभुले त्यो म्यारेज गर्नुहुन्छ। र यसमा राति चोर जस्तो आउने भन्ने कुरा एउटा त त्यो टाइम र आवर याद हुँदैन, पहिला पनि याद हुँदैन थियो है। र त्यही भन्नुभएको प्रभुले, तिमीहरूलाई टाइम र आवर चाहिँ थाहा छैन, आउँछ भनेर चाहिँ याद छ, तर what day or hour I will come you do not know भन्नुभएको छ। therefore be watchful भन्नुभएको छ हैन। र behold I am coming as a thief, प्रकाशको पुस्तक 16 को 15 मा के भन्नुभएको छ, behold I am coming as a thief। कतिपल्ट चाहिँ लगेर जाँदा पनि याद हुँदैन थियो अरे। कतिवटा स्टोरीजहरू चाहिँ यहुदीहरूको त्यो पनि छ कि राति आएर लगेर जान्थे अरे, यादै हुँदैन थियो अरे, बिहान मात्रै चाल पाउँथे अरे है। र कतिजना चाहिँ सोफार बजाएर आएपछि चाहिँ फेरि लगेको चाल पाउँछ है। र उहिले चाहिँ अब
कहिले आउँथ्यो अरे भन्दा चाहिँ पिताको आज्ञा साथ मात्रै आउँथ्यो अरे। जब उसको फादरले जाऊ भन्थ्यो तब मात्रै यो ब्राइड ग्रुम चाहिँ लिनु जान्थ्यो अरे आफ्नो दुलहीलाई है। र अर्को सेरेमनी छ यहाँ भेलिङ सेरेमनी भन्छ, जसलाई चाहिँ यो चाहिँ किन गरिन्छ भने चाहिँ पहिला याकुबलाई चाहिँ जेकबलाई चाहिँ रेचलसँग विवाह गर्दाखेरि चाहिँ एउटा ट्रिक गरिएको छ। लिया बिहा गरिदिएको छ भेल लगाएर है। त्यसले गर्दा चाहिँ एउटा भेलिङ सेरेमनी हुन्छ अहिले जुइश वेडिङमा, जसमा चाहिँ उले आफै दुलहाले आफै भेल लगाइदिन्छ दुलहीलाई। यो भेलिङ सेरेमनी पनि यो चाहिँ एउटा इम्पोर्टेन्ट सेरेमनी हो भेलिङ सेरेमनी। र आफैले भेल लाउँदाखेरि चाहिँ ट्रिक गर्नु नसकोस्, परिवारले ट्रिक गर्नु नसकोस् भनेर चाहिँ दुलहाले आफै भेल लगाइदिन्छ। र यो राति आएर चोर जस्तै लानु चाहिँ दुलहीलाई लुकाउनु पनि एउटा सिग्निफाई गर्छ है कि प्रभुले आफै आएर चाहिँ भेल गरिदिनु भएको दुलहीलाई, ऱ्याप्चरमा उठाइदिनु भएको चाहिँ भेल गरिदिनु भएको बिफोर द म्यारेज। इट कुड सिग्निफाई द्याट एज वेल है। र हामीले प्रभुको ग्रान्ड प्लान बुझौँ र दुलही कसरी तयार हुनुपर्छ, हाम्रो अब टाइम आयो तयार हुने। र तपाईहरूले सोच्नुहुन्छ भने मैले यो जुइश वेडिङको बारेमा किन भनेको र कसरी चाहिँ बाइबलसँग प्रभु यीशु ख्रिस्टको जुन चाहिँ लेखिएको कुराहरू बाइबलसँग यो कसरी मिल्यो जस्तो लाग्छ भने चाहिँ हामीले अलिकति हामी कसरी चाहिँ परमेश्वरको कभेनेन्ट हामीले कसरी सेयर गर्दैछ, परमेश्वरको ब्लेसिङ्स हामीले कसरी पाउँदैछ र इजरायलसँग हाम्रो कनेक्सन के छ त्यो जान्न जरुरी छ। अब अलिकति इजरायलको बारेमा म बताउँछु। इजरायल को हो? उत्पत्ति 35:10 यहाँ यसरी लेखिएको छ, परमेश्वरले तिनलाई भन्नुभयो, तेरो नाउँ त याकुब हो, तर अबदेखि उपरान्त तँलाई याकुब भनिने छैन, तेरो नाउँ इजरायल हुनेछ। यसैले तिनको नाउँ इजरायल भयो। परमेश्वरले तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, फल्दै फुल्दै जा र संख्यामा तेरो वृद्धि होस्। एउटा जाति र जातिहरूको समूह तँबाट उत्पन्न हुनेछन् र राजाहरू पनि तँबाट उत्पन्न हुनेछन्। अब्राहम र इसाकलाई मैले दिएको देश म तँलाई दिनेछु र म त्यो देश तँ पछि हुने तेरा सन्तानलाई दिनेछु। तब तिनीसँग कुरा गर्नुभएको ठाउँबाट परमेश्वर उक्लिहाल्नुभयो। याकुबलाई दिएको नाम हो नि त इजरायल चाहिँ, परमेश्वरले दिनुभएको याकुबलाई। याकुब को? इसाकको छोरा हो नि त। इसाक इज अब्राहमको छोरा। सो परमेश्वरले फर्स्ट कभेनेन्ट अब्राहमसँग बाँध्नु भएको। उत्पत्तिको किताब 17 अध्यायको 4 देखि यो कभेनेन्ट परमेश्वरले अब्राहमसँग बाँध्नु भएको छ। यहाँ यसरी लेखिएको छ, हेर मेरो करार तँसँगै छ, त असंख्य जाति समूहका पिता हुनेछस्। अब उपरान्त तेरो नाम अब्राम होइन तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असंख्य जाति समूहका पिता तुल्याएको छु। म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउनेछु र तँबाट धेरै जातिहरू बनाउनेछु। तँबाट राजाहरू उत्पन्न हुनेछ। तँ र तँ पछिका तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो औ तँ पछिका तेरा सन्तानहरूको बीचमा युग युगसम्म स्थापित गर्नेछु। र यही कभेनेन्टलाई गएर एक्सोडस प्रस्थानको किताब 6 अध्यायको 2 देखि पढ्नुभयो भने र प्रस्थानकै किताब 19 अध्यायको 5 र 6 पढ्नुभयो भने त्यहाँ फेरि यो कभेनेन्टहरू रिपिट गरिएका छन्। म प्रस्थानको पुस्तक 6 अध्यायको 2 देखि पढ्दैछु। अनि परमेश्वरले मूसालाई भन्नुभयो, म परमप्रभु हो, म अब्राहम इसाक र याकुब कहाँ म सर्वशक्तिमान परमेश्वरको रूपमा देखा परे, तर मेरो परमप्रभु नाउँले त तिनीहरू कहाँ प्रकट भइन। तिनीहरू प्रवास गरेको देश जहाँ तिनीहरू प्रवासी थिए, अर्थात कनानको देश
तिनीहरूलाई दिन मेरो करार मैले तिनीहरूसँग बाँधेको छु। यस बाहेक मिश्रीहरूले दासत्वमा राखेका इजरायलीहरूका कष्ट सुस्केर मैले सुनेको छु। मलाई मेरो करारको सम्झना भएको छ। र यो एन्टायर च्याप्टर पढ्नुभयो भने परमेश्वरले आफ्नो करार यहाँ रिपिट गर्नुभएको छ है। र प्रस्थानकै किताब 19:5 र 6 मा यहाँ यसरी लेखेको छ, यसकारण अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यो भने समस्त मानिसहरू मध्ये तिमीहरू चाहिँ मेरो एक निज धन हुनेछौ, किनकि सारा पृथ्वी मेरै हो। तिमीहरू मेरा निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ। इजरायलीहरूलाई तैले भन्नु पर्ने कुरा यी नै हुन्। र करार फेरि रिमाइन्ड गराउनु भएको छ परमेश्वरले। त्यो कभेनेन्ट हामी शेयर गर्छौं नि त। हामीले अहिले के गरेको छौं भने यहुदीवाद भनेर एउटा ठप्पा लगाइदिएको छौं र पुरानो करारको कतिवटा परमेश्वरको आज्ञाहरूलाई हामीले नजरअन्दाज गरिदिन्छौं, हेर्दैनौं। यो त यहुदीवाद हो, यहुदीको लागि यहुदीवाद हो, उनीहरूको परमेश्वरै अलगै हो भन्ने कुरा गर्छौं। हामी एकदमै सतर्क हुनुपर्छ यो कुरामा। वी हेभ टु बी भेरी केयरफुल। प्रेरित कालमा प्रेरितहरूलाई किन चाहिँ रोमी साम्राज्यले खेदो गरे र अहिले क्रिस्चियनिटी चाहिँ के त्यही हो जो प्रभुले स्थापित गर्नुभयो। जुन अपोस्टल्सहरूलाई प्रभुले परमेश्वरको राज्यको बारेमा विश्वभरि यो गस्पल, यो सुसमाचार प्रचार गर भन्नुभयो। मर्कुस 1:15 मा यसो लेखिएको छ, उहाँले भन्नुभयो समय पूरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। प्रभु यीशु ख्रीष्टको वचन हो यो। र प्रभुले के गर्दै आउनुभयो भन्दा चाहिँ उहाँले राज्यको सुसमाचार सुनाउँदै आउनुभयो। कसको राज्य? परमेश्वर पिताको राज्य। र प्रभुले बार बार यूहन्नाको किताब पूरा पढ्नुभयो भने के भन्नु भएको छ? प्रभुले म आफ्नो इच्छा होइन तर परमेश्वरको इच्छा पूरा गर्न आएको। प्रभु त आउनु भएको नै परमेश्वरको इच्छा पूरा गर्न आउनु भएको र परमेश्वरको काम गर्न नै मेरो भोजन हो भन्नुभएको छ एउटा जग्गामा। र प्रभुले सुनाउनु भएको सुसमाचार र हाम्रोमासम्म आइपुगेको एउटै छ के त? रोमी साम्राज्यले किन चाहिँ प्रेरितहरूलाई खेदो गरेर मारे? क्रुसमा उल्टा झुण्डाएर पत्रुसलाई किन मारे? पाउललाई मारे, पत्रुसलाई मारे, यूहन्नालाई मारे, स्टिभनलाई मारे। किन चाहिँ मारे? यस्तो पाराले जन हस भन्ने है मानिसलाई मारे। यस्तो पाराले मार्न किन चाहिँ मारे? रोमी साम्राज्यले किन चाहिँ जरुरी भयो? किनभने उनीहरूले असल शिक्षा बोकेर हिँडेको थियो। तर रोमी साम्राज्यले यो प्रभुको शिक्षामा धेरैवटा बदलाव ल्याएको छ र त्यो बदलावहरू अहिले हामीले त्यो कुराहरूलाई मानिलिएको छौं, तर हामीले त्यो कुराहरू बाइबलमा कहीँ पनि पाउँदैनौं। त्यो कुराहरू, जुन कुराहरू पौलुसले अपोज गर्यो, उसले विरोध गर्यो, जुन कुरा जन हसले विरोध गर्यो, जुन कुरा यूहन्नाले विरोध गर्यो, पत्रुसले विरोध गर्यो, त्यो विरोध गर्दाखेरि यिनीहरूलाई मारिएका छन् यिनीहरू। तर त्यो कुराहरू हामीले सहजै किन ग्रहण गर्छौं? बाइबलमा छनु पनि छैन र पनि हामीले ग्रहण गर्छौं। त्यसले गर्दाखेरि पवित्र आत्माद्वारा मात्र प्रभुको वचनको बाहेक अरू सुसमाचार छैन। बाइबल बाहेक अरू कुनै पनि कुरा सत्य छैन। जो कुरा प्रभुको सुसमाचारमा लेखिएको छ, बाइबलमा लेखिएको छ, त्यो कुरा परमेश्वरको राज्यको कुराहरू हो। त्यो कुराको बाहेक अरू कुरा छ भने त्यो कुरा प्रभुद्वारा होइन भने हामीले जान्नुपर्छ। र हामी यहुदीवाद भन्छौं। यहुदीवाद भनेर भन्दाखेरि कतिवटा कुराहरू पौलुसहरूले मानेको कुराहरू छ, प्रभु यीशु ख्रीष्ट आफै मानिरहनु भएको कुराहरू छ। किनकि प्रभु त आफै यहुदी हुनुहुन्थ्यो नि त है। यहुदीको सबै मान्नुहोस् भनेको होइन। यहुदीको जुन कुराहरू बाइबलमा छैन त्यो त एउटा पनि मान्ने कुरै आएन। त्यो पनि उनीहरूको पेगनिजम हो।
उनीहरूको पेगनिजम हो, त्यो यहुदीहरूको पेगनिजम हो। तर परमेश्वरले जुन इजरायललाई आशिष दिनुभएको छ, जुन यहुदीबाट चाहिँ त्यो छोरा जन्मिनेछ है, दाउदको घरानाबाट मसाया आउनेछ भन्ने प्रोफेसी छ। दाउद यहुदी घरानाको हो नि त। र यहुदीवाद भन्दा हामीले चाहिँ सबै कुरामा नै एउटा अपशब्द भनिरहेको हुन्छौँ, हामीलाई त्यो यादै हुँदैन। दाउद त यहुदी हो नि, ट्राइब अफ जुडा, यहुदी भनेको ट्राइब अफ जुडा भनेको, जुडाको ट्राइबबाट आएको है। र यहुदीको त्यही ट्राइबबाट यीशु ख्रीष्ट जन्मिनु भएको हो। त्यसले गर्दा प्रभुले जुन कुराहरू परमेश्वरले सिकाउनु भएको छ त्यो सबै गर्नुभएको छ। तर यहुदीहरू जब इजरायलीहरू फैलिँदै गयो है, उनीहरूले चाहिँ पेगन्सहरूले गर्ने कुराहरू पनि गर्न थाल्यो। त्यति बेला चाहिँ प्रभुले यिनीहरूलाई हप्काउनु भएको छ। अब यसरी हेरौँ कि प्रोटेस्टेन्टिजममा पनि धेरैवटा भिन्न भिन्न हाङ्गाभिङ्गाहरू छ है, जस्तो प्रेस्बाइटेरियन छ, मेथोडिस्ट छ, ब्याप्टिस्ट छ, पेन्टिकोस्टल छ, अल्शदाई छ, यति साह्रो बेसी डिनोमिनेसन्सहरू छ प्रोटेस्टेन्टिजममा। र कतिजनाले क्रिसमस मान्दैन, तर सबैले नै गुड फ्राइडे मान्ने गर्छ। किन मान्ने गर्छ? किनकि प्रभु एउटै हुनुहुन्छ। प्रभुको जुन सेक्रिफाइस अन द क्रस छ है, प्रभुको रेजरेक्सन छ, त्यो चाहिँ द्याट इज द गस्पल। त्यो गस्पल हो नि त है, सुसमाचार। उहाँ चाहिँ पहिलौटे फल हुनुहुन्छ, मरेर बिउतिएकोमा पहिलो हुनुहुन्छ है। र त्यो शक्तिमा लाइफ छ, प्रभुमा चाहिँ त्यो लाइफ लिएर आउनु भएको हो नि त। द पावर अफ रेजरेक्सन, द पावर अफ लाइफ लिएर आउनु भएको जीवन, त्यही कारण प्रभु आफै हुनुहुन्छ। त्यसले गर्दा गुड फ्राइडे चाहिँ सारा मसिहतले मान्छ। त्यसरी नै चाहे अरूमा धेरैवटामा कतिवटामा अग्री नगरोस्, कतिवटा भिन्न भिन्नै डक्ट्रिनल टिचिङ्स पनि भिन्नै छ कतिमा, तर पनि गुड फ्राइडे सबैको लागि एउटै छ। त्यसरी नै जुडाइजमसँग काहीँ न काहीँ त लाइन इन्टरसेक्ट हुन्छै हुन्छ नि, क्रस हुन्छै हुन्छ, किनकि यावे परमेश्वर त एक हुनुहुन्छ। उनीहरूले पनि यावे परमेश्वरलाई नै मान्ने गर्छ। र जो बाइबलमा छ त्यो जब उनीहरूले मान्छ, तब त्योलाई चाहिँ जुडाइजम भनेर भन्न सकिँदैन, किनकि या त अब उनीहरूलाई चाहिँ बाइबलको किन मानेको भन्नु पर्यो। र गएर काहीँ न काहीँ त एउटा भेटिन्छ नि त, हाम्रो रुट त किनभने एउटै हो नि त। तर हामी जब रिलिजनपट्टि पस्छौँ, अब फिस्टहरू छ हेर्नुहोस्, फिस्टहरू लेवीको पुस्तक 23 अध्यायमा परमेश्वरले फिस्टहरू राखिदिनु भएको छ है। अब यो त परमेश्वरले राख्नु भएको फिस्ट हो नि त। वी क्यान नट से दिज फिस्ट आर अनबिब्लिकल। बाइबलमा भएको फिस्टलाई अनबिब्लिकल कसरी भन्ने? बिब्लिकलको अर्थ नै बाइबलमा भएकोलाई बिब्लिकल भनेको, बाइबलमा नभएको चिजलाई अनबिब्लिकल भनिएको हो नि त है। फिस्टहरूमा अब बाइबलको फिस्टहरू र जुडाइजमले पनि मान्छ। द्याट डज नट मिन कि बाइबलको फिस्ट अब्जर्भ गर्ने चाहिँ जुडाइजम धर्म मानेको भन्नु सकिँदैन, किनभने त्यो बाइबलको फिस्ट हो। बाइबलमा परमेश्वरले फर एभरको लागि ओर्डेन गर्नुभएको फिस्ट हो, एभर लास्टिङ अर्डिनेन्सको फिस्टहरू हो। त्यसले गर्दा जुडाइजमले मान्छ बिकज उनीहरूले यावे परमेश्वर मान्छ। तर रुट सेम हो र कतिवटा चिज सेम हो भन्दामा जुडाइजम एन्ड क्रिस्चियनिटी इज नट सेम अगेन। त्यो हामीले अब एउटा सिम्पल लजिकले नै बुझ्नु सकिन्छ कि जे बाइबलमा छ, अगर हामीले सोला फिडे, सोला ग्रासिया, सोला स्क्रिप्चर भन्दैछौँ भने द्याट मिन्स बाई ग्रेस अलोन, थ्रु फेथ अलोन, थ्रु स्क्रिप्चर्स अलोन भन्दैछ भने स्क्रिप्चर्स टु द जट हामीले मान्दैछौँ भने स्क्रिप्चरमा लेखेको चिज चाहिँ इट इज अ क्रिस्चियन थिङ एन्ड नट अ जुडाइजम थिङ। whatever is there in the Bible, जो लेखिएको छ त्यो बिब्लिकल हो, जो लेखिएको छैन त्यो अनबिब्लिकल हो। र जब हामी प्रभुसँग जोडिन्छौँ, जब हामी प्रभु येशू ख्रीष्टसँग जोडिन्छौँ, हामी इजरायलसँग जोडिन्छौँ। र गलाती 3:7 मा के भनेको छ? Therefore know that only those who are of faith
are sons of Abraham. हामी यो कभेनेन्टमा आएर जोडिँदैछौँ नि त। अब्राहमसँग जुन चाहिँ कभेनेन्ट गर्नुभयो परमेश्वरले, जो इजरायलको देशसँग कभेनेन्ट गर्नु भएको छ, त्यो कभेनेन्टसँग आएर जोडिँदैछौँ नि त हामी। इफिसीको पुस्तक 2 को 11 देखि हेर्नुभयो भने 11 देखि 18 सम्म म पढ्छु। यहाँ यसरी लेखिएको छ, यसकारण याद राख तिमीहरू शरीरमा अघि एकपल्ट अन्य जाति भएकाहरू, जसलाई शरीरमा हातबाट खतना गरेकाहरूले बेखतनाको भन्छन्, कि तिमीहरू त्यस बेला ख्रिस्टबाट अलग, इजरायलको नागरिक हकबाट बाहिर भएका र करारको प्रतिज्ञाका बिराना, आशा नभएका र यस संसारमा परमेश्वर रहित भएका थियौ। तर अब तिमीहरू जो एकपल्ट ख्रिस्ट येशूबाट टाढा भएका थियौ, ख्रिस्टको रगतले नजिकै भएका छौ, किनभने हाम्रा शान्ति उहाँ नै हुनुहुन्छ, जसले बीचको छेक्ने बार तोडेर दुवैलाई यसरी मिलाप गराएर आफैमा एउटा नयाँ मानिस उत्पन्न गर्नलाई धार्मिक विधानहरूमा भएका आज्ञाहरूको व्यवस्था अथवा शत्रुतालाई उहाँले आफ्नै शरीरमा खारेज गरेर औ यसबाट शत्रुतालाई नाश गरेर क्रूसद्वारा परमेश्वरसँग दुवैलाई एउटै शरीरमा मिलाप गराएर औ आएर उहाँले तिमी टाढा भएकाहरू र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनुभयो, किनभने उहाँद्वारा हामी दुवैले एउटै आत्मामा पिता कहाँ प्रवेश पाएका हौ। के प्रभु यीशु ख्रिस्टले चाहिँ त्यो मिडल वाल अफ सेपरेसन जो जेन्टाइल्सलाई चाहिँ परमेश्वरदेखि चाहिँ विदाउट होप, ह्याभिङ नो होप, विदाउट गड, है संसारमा परमेश्वर बिना जो एउटा दिवार थियो हामीलाई परमेश्वरदेखि छुट्याइरहेको, त्यो तोडिदिनु भएको छ नि त उहाँको रगतले। द्याट एट द टाइम यु विदाउट क्राइस्ट बिङ एलियन्स फ्रम द कमनवेल्थ अफ इजरायल, र हामीलाई चाहिँ इजरायलदेखि हामी अलगै थियौं है, एन्ड स्ट्रेन्जर्स फ्रम द कभेनेन्ट अफ प्रमिस जो परमेश्वरले अघि मैले उत्पत्तिको किताब, प्रस्थानको किताबको कोट गरेको छु है, त्यो कभेनेन्टदेखि हामी त्यो कभेनेन्टमा थिएनौं, तर त्यो मिडल वाल अफ सेपरेसन तोडेर चाहिँ त्यो कभेनेन्ट भित्र चाहिँ प्रभु यीशु ख्रिस्टले हामीलाई हाल्नु भएको छ नि त। अब हामी त त्यो अलिभ ट्रीमा कल्मी काटिएको हो नि त, कल्मी काटिएर चाहिँ ग्राफ्ट गरेको छ नि त हामीलाई, र ओरिजिनल ब्रान्चेसहरू जो लाई काटिएर फ्याँकिएर हामीलाई उनीहरूको प्लेसमा ग्राफ्ट गरिएको छ, र परमेश्वरले त्यही कभेनेन्ट हामीले शेयर गर्छौं, जो अब्राहमसँग बाँध्नु भएको कभेनेन्ट, त्यो कभेनेन्टको ब्लेसिङ, त्यो कभेनेन्टको प्रोमिसेसहरू हामीले अवेल गरिरहेको छौं। म रोमीको पुस्तक 11 अध्यायको 16 देखि नै पढ्दैछु। यहाँ यसरी लेखिएको छ, औ यदि बलिदानको पहिलो मुछेको पिठो पवित्र छ भने जम्मै ढिका पनि पवित्र हुन्छ, औ जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छन्। तर कोही हाँगाहरू भाँचिए र तिमी जो जंगली भद्राक्ष भएर तिनीहरूमा कल्मी बाँधियो र असली भद्राक्षको रुखको जराको रसको सहभागी भयो भने त हाँगाहरूमा घमण्ड नगर। घमण्ड गर्ने नै हो भने यो याद राख कि जरालाई बोक्ने तिमी होइनौ, जराले पो तिमीलाई बोक्छ। तब तिमी भन्ने छौ, म कल्मी बाँधिनलाई नै हाँगाहरू भाँचिएका थिए। ठीक हो, तिनीहरूको अविश्वासले गर्दा ती भाँचिएका हुन्, औ तिमी चाहिँ तिम्रो विश्वासले खडा छौ। घमण्ड नगर, तर डर राख, किनभने यदि परमेश्वरले स्वाभाविक हाँगाहरूलाई बाँकी राख्नु भएन भने त तिमीलाई बाँकी राख्नु हुने छैन। परमेश्वरको उदारता र कडा व्यवहारलाई हेर, पतन हुनेहरूमाथि कडा व्यवहार, तर उहाँकै उदारता मनिरह्यो भने तिमीलाई परमेश्वरको उदारता देखाइनेछ, नत्र त तिमी पनि काटिनेछौ भन्दैछ। औ तिनीहरू पनि तिनका अविश्वासमा रहिरहेनन् भने त कल्मी बाँधिनेछन्, किनभने परमेश्वरले तिनीहरूलाई फेरि पनि कल्मी बाँध्न सक्नुहुन्छ।
किनभने यदि तिमी स्वभाव अनुसार जंगली भद्राक्ष भएर पनि काटियो र अर्कै स्वभाव भएको एउटा असली भद्राक्षको बोटमा कल्मी बाँधियो भने त यी स्वाभाविक हाँगाहरू पनि आफ्नै निज भद्राक्षकै रुखहरूमा झन कति बढ्ता गरी कल्मी बाँधिएलान्। त्यहाँ डिस्टिंक्टली नै पलले भनेको छ कि बी केयरफुल हुन्छ नि, अगर तिमीहरूलाई ग्राफ्ट गरिनु सक्छ, अगर ओरिजिनल ब्रान्चेसलाई काटेर फ्याँकिनु सक्छ भने तिमीहरू पनि काटिनु सक्छ भनेर भन्दैछ। र के त्यो दिवार तोडिएको छ हाम्रोमा, जुन प्रभुले त्यो वाल अफ सेपरेसन तोड्नु भएको छ, के त्यो दिवार हाम्रोमा तोडिएको छ के त है? तोडिएको छ भने वी अन्डरस्ट्यान्ड कि इजरायललाई ब्लेस गर्ने चाहिँ हामीलाई परमेश्वरले अराउनु भएको छ। तपाईहरुले गएर नम्बर्स 24 को 9 मा हेर्नुभयो भने बालमले इजरायललाई ब्लेस गरेको छ। ब्लेसेड आर दोज हु ब्लेस यु एन्ड कर्स्ड इज दोज हु कर्स यु भनेको छ। किन भनेको? उत्पत्तिको किताब 12 अध्यायको 3 मा, जेनेसिस च्याप्टर 12 verse 3 मा हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, I will bless those who bless you and I will curse him who curses you, and in you all the families of the earth shall be blessed. र इजरायलबाट चाहिँ सारा संसार नै इजरायलद्वारा चाहिँ बाँच्दैछ, उनीहरूद्वारा चाहिँ आशिषित हुँदैछ नि त। सो जसले इजरायललाई आशिष दिन्छ तिनीहरूलाई म आशिष दिनेछु भन्नुभएको छ परमेश्वरले है। र जसले इजरायललाई कर्स गर्छ उनीहरूलाई म कर्स गर्नेछु भन्नुभएको छ। किनभने मुक्ति चाहिँ इजरायलीबाट छ नि त, यहुदीबाट आउँदैछ मुक्ति। र इट डजन्ट मिन द्याट वी आर फलोइङ जुडाइजम। हामीले जुडाइजम फलो गरेको मानिँदैन, हामीले बाइबल फलो गरेको मानिन्छ। उनीहरूले एउटा मिस्टेक के गर्यो भने उनीहरूले मसायालाई चिनेन, उनीहरू अन्धो भएको छ नि त। यूहन्नाको पुस्तक 9 अध्यायमा प्रभुले के भन्नुभएको छ? यूहन्नाको पुस्तक 9 अध्यायको 39 मा, and Jesus said, for judgment I have come into this world, म यो संसारलाई न्याय गर्न आएको भन्नुहुँदैछ, that those who do not see may see, जो अन्धो छ उसले देखोस्, and that those who see may be made blind, र जसले देख्दैछ उनीहरू अन्धो हुन्छ भनेर भन्नुहुँदैछ। हामी अन्धो भएर पनि हामीले देख्न सक्यौं मसायालाई, whereas उनीहरूको आँखा हुँदा हुँदै पनि उनीहरूकोमा चाहिँ ल एन्ड प्रोफेट्स हुँदा हुँदै पनि उनीहरूले देखेन नि त। लुकाको पुस्तक 16 अध्यायको 31 मा प्रभुले के भन्नुभएको छ? But he said to him, if they do not hear Moses and the prophets, neither will they be persuaded though one rise from the dead. र कोही बौरिने उठ्यो भने पनि उनीहरूलाई चाहिँ बुझाउन सकिँदैन भन्नुहुँदैछ। तर त्यो पनि एउटा प्रोफेसीको फुलफिलमेन्ट हो, किनभने जेन्टाइल्सको नम्बर पूरा नभइन्जेलसम्म ज्युजले चिन्दैन मसायालाई भनेको छ नि त। सो उनीहरूले यावे मानिरहेको छ, येशूलाई मानेको छैन। र यही अन्धोपनामा चाहिँ हामी पनि नजाउँ, किनभने हामीले चाहिँ देखिरहेको छौं नि त। हामीले पितालाई पनि चिनिरहेको छौं, पुत्रलाई पनि चिनिरहेको छौं, र हामीले आफ्नो कनेक्सन इजरायलसँग पनि देखिरहेको छौं। र नबुझेको जस्तो गर्दा त हामी पनि फेरि त्यही दण्डमा भागीदार हुन सक्छौं। यो परमेश्वर चिन्ने प्रक्रिया हो। प्रभुले हामीलाई जुन चाहिँ तरिकामा बाँध्नु हुँदैछ उहाँसँग, दुलही हामी त्यही इजरायली परम्परा अनुसार बनिँदैछौं। र इजरायल भनेको के हो हामीले चिन्नुपर्छ, हामीले बुझ्नुपर्छ। लेट्स आस्क गॉड टु ओपन आवर आइज है, हामीलाई यो कुरा बुझ्ने, हामीले बुझ्न सक्ने हृदय प्रभुलाई मागौं है। लेट्स प्रे टु गॉड that he may renew our hearts, renew our spirits. हाम्रो हृदयलाई रिन्यू नगरिन्जेलसम्म हामीले कतिवटा मानिरहेको धारणाहरू छोड्न हामीलाई साह्रो पर्छ। वी आर ह्युमन्स, वी हेभ आवर फ्लज, बट हामी घुँडामा प्रभुकोमा जाँदाखेरि प्रभुले आफूलाई चिनाउनुहुन्छ र यस्तो मिठो पाराले चिनाउनुहुन्छ कि हामीले आफूलाई चिन्छौं, हामीले प्रभुलाई चिन्छौं र हामीले आफैलाई चिन्छौं, र हामी दुलही चाहिँ फुल्ली हुन सक्छौं। किनभने whenever even एउटा ह्युमनली म्यारेजमा पनि, marriage is always between families. We have to understand this. र जय मसीह।